कराईमा पकाउँ है कपालभरि उजुङ खुरुङ पर्छ होला भुत्ले होला बान्दै जाँदैन कस्तो एकदम कसरी बान्नु गयो जान्दैन त भएन भित्र हिजाउँ कसरी काटेको हो खास गरी कुखुरा चाहिँ ये आगोली
के साह्रो जाडो मात्रै भएको पानी पर्छ कि हिउँ कक्सिने झर्छ के हो हिउँ झर्छ ल हिउँ झर्न खेल्नु जानु पऱ्यो खेल्नु भोलि पनि अखम नगर्नु मामाले यसो भन्नु फोटो खिच्न भिडियो हिउँ झर्यो रहेछ एउटा चाहिँ कुनै एउटा चाहिँ त्यो सिङ्गो गर न यो तेल नपुरा कचाकच भयो भएछ नि कचाकच भयो चुहे भनेको त खाप भनेको समिता पर सबिनाको सामान ल्याउनु गएको ओली भोलि आउने